हात धुन छोरा, साबुन पानी ले धुन छुनी, कति बेला धुन छोरा, छिन छिन मै धुन छुनी। घरमा पस्दा अफिस पस्दा सधै धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधै धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि, हातले छोपी खोकेपछि। हात धुन छोरा, साबुन पानी ले धुन छुनी, कति बेला धुन छोरा, छिन छिन मै धुन छुनी। कोरोनाबाट बस्ने तीन उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने, र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईँलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकारीमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्यावृत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। नेपालमा कोरोना संक्रमण सुरु भएको 1 वर्ष पुग्दा केही दिन अघि मात्रै खोप भित्रिनुले जनतामा आशा जगाइदिएको छ। नेपालले कुन खोप खरिद गर्ने भन्ने अन्योलबीच भारत सरकारले अनुदानमा खोप दिएको छ। COVID-19 विरुद्धको खोप कोभिसिल्ड 7 वटी प्रदेशमा पठाइएको छ। 7 प्रदेश र 77 जिल्लामा गरी करिब 300 अस्पतालबाट खोप लगाइनेछ। खोप लगाउने प्राथमिकतामा स्वास्थ्यकर्मी, सरसफाइकर्मी, स्वयंसेविका, एम्बुलेन्स चालक, सब व्यवस्थापनमा खटिनेहरू छन्। खोप लगाउन सुरु गरेको 1 हप्ताभित्र सबै खोप लगाइसक्ने मन्त्रालयको तयारी छ। केही दिनमै देशव्यापी खोप अभियान सुरु हुँदैछ। यसबारे आज हामीले चर्चा गर्नेछौँ। कोरोना संक्रमणले मानिसको शारीरिक स्वास्थ्यमा जति असर पारेको छ, त्यो सँगै मानसिक स्वास्थ्यमा असर पारेको मनोचिकित्सकहरूको भनाइ छ। आफ्नो मानसिक स्वास्थ्य राम्रो बनाउन र तनाव घटाउन के गर्नुपर्ला, यससँग सम्बन्धित विशेषज्ञको कुराकानीमा आधारित सामग्रीहरू प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा विशेष रिपोर्ट। नेपालमा कोरोना संक्रमण सुरु भएको 1 वर्ष पुग्नै लाग्दा केही दिन अघि मात्रै COVID-19 विरुद्धको खोप भित्रनुले जनतामा आशा जगाएको छ। नेपालले कुन खोप खरिद गर्ने भन्ने अन्योलका बीच भारत सरकारले अनुदानमा खोप दिएको हो। भारत सरकारले अनुदानमा उपलब्ध गराएको उक्त खोप लगाउन 7 वटै प्रदेशमा पठाइएको छ। भारतबाट ल्याएपछि खोप स्वास्थ्य सेवा विभागको टेकुस्थित केन्द्रीय चिस्यान केन्द्रमा राखिएको थियो। प्रदेशबाट नै अब जिल्ला अस्पतालमा खोप आवश्यकताका आधारमा वितरण गरिनेछ। पहिलो चरणमा अस्पताललाई नै खोप केन्द्र बनाइनेछ। 7 प्रदेश र 77 जिल्लामा गरी करिब 300 अस्पतालबाट खोप लगाइनेछ। काठमाडौँ उपत्यकामा 10 भन्दा बढी अस्पतालमा खोप वितरण गरिनेछ। यो खोप स्वास्थ्य संस्थामा कार्यरत COVID-19 व्यवस्थापनमा अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, सहयोगी कर्मचारी, एम्बुलेन्स तथा सब वाहन चालक, COVID-19 को संक्रमणबाट मृत्यु भएका सबको व्यवस्थापनमा खटिने सुरक्षाकर्मी,
स्थानीय तहमा कार्यरत फोहोर व्यवस्थापन तथा सरसफाई कर्मीहरूलाई दिइनेछ। दुई मात्रामा दिइने खोप पहिलो पटक लगाएको चार हप्तापछि दोस्रो मात्रा दिइनेछ। खोप लगाउन सुरु गरेको एक हप्ताभित्र सबै खोप लगाइसक्ने मन्त्रालयको तयारी छ। भारत सरकारले गत माघ 8 गते अनुदानमा सरकारलाई 10,00,000 मात्रा खोप अनुदानमा उपलब्ध गराएको थियो। -2 डिग्री सेल्सियसदेखि -8 डिग्री सेल्सियसमा राख्न सक्ने यो कोभिसिल्ड खोप भारतमा 70% प्रभावकारी देखिएको छ। सरकारले कुल जनसङ्ख्याको 72% मानिसलाई COVID-19 विरुद्ध खोप लगाउने योजना बनाएको छ। पहिलो चरण खोप लगाएपछि सरकारले दोस्रो चरणको लागि कोभ्याक्स सुविधा अन्तर्गत निशुल्क 20% खोप ल्याउने तयारी गरेको छ। कोभ्याक्स मार्फत आउने 20% जनसङ्ख्यालाई पुग्ने बाहेक सरकारले बाँकी 52% खोप खरिद गरेर ल्याउने तयारी गरेको छ। नेपालमा पुष महिना यता कोरोना संक्रमितको संख्या पनि निरन्तर घटिरहेको छ। असोज र कार्तिकमा उच्च बिन्दुमा पुगेको संक्रमण दर अहिले निरन्तर घट्दो क्रममा छ। तर डर रहित भएर हिँडुल गर्ने अवस्था भने अझै बनि नसकेको र कोरोनाको जोखिम अझै बाँकी रहेकोले जनस्वास्थ्यका मापदण्ड पालना गर्न विज्ञहरूले सुझाव दिएका छन्। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, नाक कान घाँटी विशेषज्ञ। हाम्रो स्वस्थ जीवनको लागि 2-3 कुरा भन्नु जस्तो लागेको छ मलाई। सबभन्दा पहिला हामीले स्वस्थ जीवनको लागि एक्सर्साइज व्यायामको आवश्यकता पर्छ, एउटा कुरा। दोस्रो कुरा हाम्रो डाइटको आवश्यकता पर्छ, राम्रो डाइटको आवश्यकता पर्छ। र तेस्रो कुरा हाम्रो अहिले कोरोनाको टाइम भएको हुनाले हामीले अब कोरोनाबाट कसरी बच्ने भन्ने पनि हाम्रो प्राथमिकतामै पर्छ जस्तो छ अहिलेको टाइममा। अब डाइट सबभन्दा पहिला व्यायामको कुरा गर्दा हामीले बिहान उठेदेखि हामीले एक्सर्साइज जुनसुकै मान्छेले पनि एक्सर्साइज गर्नु राम्रो थियो, सबैजनालाई थाहा भएकै कुरा हो। र सबै अरू रोग नाक कान घाँटीको मात्र नभएर अरू मुटुको, छातीको, फोक्सोको सबैतिरको रोगलाई व्यायामले चाहिँ कम गर्नमा सहयोग गर्छ भन्ने कुरा यहाँहरू सबैजनालाई थाहा नै छ। र एक्सर्साइज व्यायाम चाहिँ हामीले आधा घन्टा जति मात्र गरे पनि पुग्छ। स्ट्रेचिङ एक्सर्साइजहरू मात्र गर्दा पनि हामीलाई धेरै सहयोग हुन्छ, त्यसले हाम्रो राम्रो रिजल्ट दिन्छ भन्ने कुरा अब अध्ययनहरूले देखाइसकेका छन्। त्यसपछि हाम्रो डाइटको कुरा आउँछ। डाइट हामीले स्वस्थ खानुपर्छ, सफा खानुपर्छ, पकाएर खानुपर्छ, जङ्क फुडहरू खानु हुँदैन। स्पेसल्ली चाउचाउ, अब अनावश्यक जङ्क फुड खायो भने हाम्रो वेट बढ्छ। वेट बढेपछि त्यसले हामीलाई कोभिडलाई मात्र नभएर अरू सबै रोगलाई रोग निम्त्याउने सोर्स बन्न सक्छ। र तेस्रो कुरा हाम्रो अहिले कोभिडको टाइम भएको हुनाले हामीले सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने र हात धुने, टाइम टाइममा हात धोयो भने हामीले कोभिडबाट पनि बच्न सकिन्छ। यो अहिलेको कोभिड चाहिँ स्पेसल कन्डिसन भएको हुनाले अब यो अरू रोगलाई पनि यसले असर गर्ने, अरूलाई झन् दीर्घ रोग भएको मान्छेहरूलाई झन् कठिन बनाउने, झन् अप्ठ्यारो बनाउने हुनाले कोभिडलाई पनि साथसाथै लिन, अलिक स्वस्थ रहनको लागि कोभिडलाईबाट बच्न पनि एकदमै जरुरी छ। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन, त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईँहरू जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एकपटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठे घरमा राखिन्छ र यो एकपटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बिचमै सन्तानको रहर भयो भने, यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरू सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ। र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ COVID-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि
एक डेढ़ वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुन सक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊ र राम्रोसँग लगाऊ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाऊ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको, यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ, उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने, हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पऱ्यो भने जब 2 कुरा हार्न थाल्छौँ, मास्क मुखबाट तल झारेर हामी कुरा हार्न थाल्छौँ, यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1-2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्, यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदाखेरि, खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन, अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी, तपाईँ हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छौँ। कोरोना सङ्क्रमणले मानिसको शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्यमा पनि असर गरेको छ। कोरोना सङ्क्रमण र यसले सृजना गरेको सङ्कटका कारण निको भइसकेका मानसिक रोगीमा पुनः सोही समस्या बल्झिने र सामान्य अवस्थामा रहेका मानसिक रोगी पुनः अस्पताल जान थालेका छन्। कोरोनाले गर्दा फरक खाले मनोरोग पनि देखा परेको छ। आफ्नो मानसिक स्वास्थ्य राम्रो बनाउन र तनाव घटाउन के गर्नु पर्ला, यसबारे स्वास्थ्य संवाद अबको क्रममा। कोरोना संक्रमणले मानिसको शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्यमा पनि असर गरेको छ। कोरोनाले गर्दा फरक खाले मनोरोग पनि देखा परेको छ। त्यसैले कोरोना भाइरस महामारीको समयमा मानसिक स्वास्थ्यको हेरचाह गर्नु निकै महत्त्वपूर्ण छ। नेपालमा धेरैजसो मनोरोगीहरू उपचारबाट वञ्चित छन्। सेवाको पहुँच नहुँदा र रोग लुकाउने प्रवृत्तिले उनीहरू उपचारबाट वञ्चित हुने गरेको विशेषज्ञहरूको भनाइ छ। मानसिक रोग विशेषज्ञहरूले मानसिक स्वास्थ्य समस्यालाई नलुकाउन आग्रह गरेका छन्। मानसिक स्वास्थ्य समस्या मनोपरामर्श र औषधि उपचारबाट निको हुने भएकोले रोग नलुकाउन उनीहरू आग्रह गर्दछन्। रोगको त्राससँगै झेल्नु परेका अभावले पनि मानिसलाई मानसिक रूपमा कमजोर बनाएको छ। चिन्ता र उदासीपनसँग सम्बन्धित समस्याहरू पनि देखिएको छ। आफ्नो मानसिक स्वास्थ्य राम्रो बनाउन र तनाव घटाउन के गर्नुपर्ला, यसबारे हामीले मानसिक रोग विशेषज्ञसँग संवाद गरेका छौँ। विश्व स्वास्थ्य सङ्गठन अथवा WHO को अनुसार चाहिँ एउटा यस्तो सुस्वास्थ्यको स्थिति हो जुनमा चाहिँ एउटा प्रत्येक व्यक्तिले चाहिँ आफ्नो क्षमताको प्रयोग गर्न सक्छ, जुनमा चाहिँ जसमा चाहिँ तपाईँले एउटा जीवनको सामान्य उतार चढावलाई झेल्न सक्छ र केही उत्पादनशील र प्रयोगत्मक कुराहरूमा चाहिँ केही कन्ट्रिब्युट गर्न सक्छ, प्लस त्यति मात्र सीमित नभएर एउटा सोसाइटीलाई पनि चाहिँ केही कन्ट्रिब्युट गर्न सक्छ।
त्यो चाहिँ एउटा मानसिक स्वास्थ्यको चाहिँ डेफिनेसन भनौँ। तर अब यसलाई चाहिँ अब विश्लेषण गर्नुपर्दाखेरि चाहिँ हामी यसलाई चारवटा आयाम डाइमेन्सन भन्छौँ। त्यसमा चाहिँ तपाईँको एउटा चाहिँ पोजिटिभ साइकोलोजी, त्यो भनेको सकारात्मक मानसिकता। सेकेन्ड भनेको चाहिँ तपाईँको रेसिलियन्स भन्छौँ, त्यसलाई चाहिँ लचकता। थर्ड भनेको म्याच्युरिटी, त्यो भनेको चाहिँ परिपक्वता एउटा। र इमोसनल इन्टेलिजेन्स, भावनात्मक इन्टेलिजेन्स भन्छौँ हामी त्यसलाई। अब यसको यो आयामहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको पोजिटिभ साइकोलोजी भनेको चाहिँ हाम्रो लाइफ स्प्यानमा जुन चाहिँ फ्रम बर्थ, जुन चाहिँ जन्मदेखिको मृत्युसम्मको एउटा चाहिँ मानिसले हरेक स्टेजेस अफ लाइफमा चाहिँ सिक्दै गइरहेको कुराहरू, क्वालिटिजहरू, त्यो चाहिँ स्टेज वाइज डेभलप हुँदै जान्छ। र सकारात्मक मानसिकता भनेको चाहिँ त्यो गुणहरू चाहिँ विकास गर्नु हो। जस्तै चाहिँ सानो छँदादेखिको एउटा वृद्ध भएर मृत्यु बेलासम्मको जुन चाहिँ क्यापेबिलिटिजहरू, गुणहरू हुन्छ, त्यो चाहिँ वृद्धि गर्नु हो। जीवन चाहिँ जस्ट जिउन र सहनको लागि मात्रै नभएर हेल्थ एउटा चाहिँ खुसी भन्दा पनि तपाईँको चाहिँ पोजिटिभतिर धकेल्न भनौँ है, त्यो चाहिँ पोजिटिभ साइकोलोजी भन्छौँ। अनि स्वास्थ्य एउटा स्थिति भनेको चाहिँ कहिले पनि स्ट्याटिक रहँदैन, यो भनेको गतिशील हो। आज एउटा स्टेट रहन्छ, भोलि अर्को स्टेट रहन्छ। त्यही भएर यो क्रमिक विकास रूपमा चाहिँ हामीले वृद्धि गर्दै लाने चाहिँ यसलाई चाहिँ पोजिटिभ साइकोलोजी भन्छौँ। र यसमा चाहिँ गुणहरूको कुरा गर्नुपर्दाखेरि प्रथम त एउटा एउटा जनमानिसको आन्तरिक क्यापेबिलिटिज, जस्तै चाहिँ गुणहरू, त्यसपछि एउटा करेज, एउटा दृढता, त्यसपछि तपाईँको कसैलाई चाहिँ माया गर्न सक्ने क्षमता र कामप्रतिको लगाव, त्यो चाहिँ हामी बुझ्छौँ पोजिटिभ साइकोलोजीभित्र। र हाम्रो प्रसिद्ध मनोवैज्ञानिक सिगमन्ड फ्राइडले पनि भन्नुभएको थियो, एउटा मानिसले चाहिँ आफ्नो जीवनमा स्वस्थ जीवनमा चाहिँ के गर्न चाहिँ सक्यो भने चाहिँ मानिस सफल हुन्छ भन्दाखेरि चाहिँ एबिलिटी टु लभ एन्ड एबिलिटी टु वर्क भन्नुभएको थियो होइन। भनेपछि यो निस्वार्थ माया, जुन चाहिँ एउटा पारस्परिक सम्बन्ध हुन्छ, त्यो र एउटा कामप्रतिको लगाव र त्यसमा गर्ने कन्ट्रिब्युसन, त्यसले चाहिँ हामीलाई पोजिटिभिटीतिर धकेल्छ। र अर्को सेकेन्ड पोइन्ट भन्नुपर्दाखेरि चाहिँ जुन चाहिँ रेसिलियन्स भन्छौँ हामी, रेसिलियन्स भनेको एउटा लचकता हो। तपाईँको यो भनेको चाहिँ सामान्य भाषामा कसरी बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ हाम्रो सबैले बुझेको छौँ, कुनै रोग लाग्यो भने हाम्रो आन्तरिक इम्युनिटी भन्छौँ, त्यो इम्युनिटीले चाहिँ रोगसँग लड्ने क्षमता चाहिँ विकास गरेको हुन्छ नि त, एउटा इम्युनिटी भन्छौँ नि, त्यो चाहिँ मानसिक रूपमा पनि रेजिलियन्स भनेको चाहिँ त्यो शब्द भन्छौँ है, लचकता। जस्तै केही चाहिँ तनाव आयो, केही चाहिँ स्ट्रेस कुराहरू भयो, त्यसलाई कसरी ह्यान्डल गर्ने, त्यसमा चाहिँ तपाईँको विभिन्न किसिमको चाहिँ स्ट्रेस ह्यान्डलिङ मेकानिजमहरू हुन्छ। त्यसमा चाहिँ सबै प्रत्येक इन्डिभिजुअल व्यक्तिको फरक हुन्छ, त्यो चाहिँ सबैको एउटै हुँदैन। जस्तै अब अहिले यो कोरोनाको महामारीले गर्दाखेरि चाहिँ स्ट्रेसले नै कति रोगहरू उत्पन्न भइरहेछ, जस्तै एन्जाइटी, डिप्रेसनहरू, ओसिडीहरू, यो चाहिँ रिसर्चले देखाएको छ, अभियसली यो देखाएको छ। तपाईँको चाहिँ स्ट्रेसले चाहिँ अब जस्तै कोरोना नहुने हो भने, नआएको भए तापनि कुनै अरू स्ट्रेस, जस्तै भूकम्प भनौँ अथवा अरू नै भनौँ, त्यसले अभियसली मानसिक स्वास्थ्यमा असर चाहिँ गर्छ। र त्यो चाहिँ व्यक्तिको आफ्नो आन्तरिक लचकता हुन्छ, जुन चाहिँ कोपिङ मेकानिजम, त्यो त्यसमा चाहिँ भर पर्छ होइन। हजुर, अनि अर्को कुरा गर्नुभएको थियो यहाँले परिपक्वताको, परिपक्वता त्यो भनेको म्याच्युरिटी भयो, त्यो भनेको चाहिँ अब यसमा चाहिँ फिजिकल प्लस मेन्टल दुइटै हुन्छ। फिजिकल भन्नाले चाहिँ हाम्रो सेन्ट्रल नर्भस सिस्टमको म्याच्युरिटी भयो, त्यो भनेको चाहिँ एउटा चाहिँ क्रमिक रूपमा विकास हुन्छ, त्यो सबैलाई थाहा नै छ। र अर्को मानसिक म्याच्युरिटी जुन चाहिँ परिपक्वता छ, त्यो चाहिँ हाम्रो एक्सपिरियन्सद्वारा चाहिँ हामी लर्न गर्छौँ होइन, त्यो चाहिँ हाम्रो एक्सपिरियन्सद्वारा हाम्रो भावनामा चेन्जेसहरू, कसरी त्यसलाई ह्यान्डल गर्ने त्यो कुराहरू चेन्जेस, त्यो चाहिँ तपाईँको म्याच्युरिटीभित्र पर्छ। अर्को भनेको चाहिँ भावनात्मक इन्टेलिजेन्स भन्छौँ, अब सबैलाई थाहा भएको कुरा चाहिँ आइक्यू भन्छ, तपाईँको चाहिँ इन्टेलेक्चुअल क्वेसन भन्छ त्यसलाई, त्यस बारेमा चाहिँ सबैलाई थाहा हुन्छ। तर इमोसनल इन्टेलिजेन्स भनेको चाहिँ धेरैलाई थाहा नहुन सक्छ। भावनात्मक इन्टेलिजेन्स भनेको चाहिँ एउटा कस्तो हो भन्दाखेरि चाहिँ आफ्नो भावना बुझ्नु, आफ्नो भावनामा कन्ट्रोल गर्नु र त्यो व्यक्त गर्न सक्नु पनि, त्यो चाहिँ इमोसनल इन्टेलिजेन्स भन्छौँ। जस्तै हाम्रो
आइक्यूमा चाहिँ प्रब्लम सल्भिङ क्यापेबिलिटिजहरू हुन्छ, त्यसरी नै इमोसनल इन्टेलिजेन्समा चाहिँ कोही अरूको इमोसनलाई बुझ्ने, अरूको इमोसनलाई कसरी ट्रिट गर्ने र सो सर चाहिँ रेस्पोन्ड गर्ने चाहिँ हामी इमोसनल इन्टेलिजेन्स भन्छ। यी जुन यहाँले भन्नुभयो चारवटा, यीसँग चाहिँ मेल खान नसक्ने, विपरीत हुने उनीहरूलाई चाहिँ मानसिक यो कुराहरूमा रास आउनेमा चाहिँ हामी मानसिक रूपमा स्वस्थ छैनौँ है भनेर चाहिँ बुझ्न सक्छौँ। र मानसिक रोग जुन चाहिँ छ, मानसिक रोगको लक्षणहरू आएर मानसिक रोग डायग्नोस हुनु अथवा मानसिक रोग नहुनु मात्रै चाहिँ मानसिक स्वास्थ्य होइन। मानसिक रोग नहुँदैमा एउटा मानिस चाहिँ मानसिक रूपले स्वास्थ्य चाहिँ होइन। यो मैले भनेको चारवटा कुराहरूमा चाहिँ आफू चाहिँ ब्याक छ त्यो भने चाहिँ मानसिक रूपमा हामी स्वस्थ छैनौँ कि भनेर सोच्नुपर्छ। सामान्यत मान्छेको बुझाइमा चाहिँ एकदमै जटिल अवस्था हुन्छ नि, त्यसलाई मात्रै मानसिक रोग एउटा एक्सट्रिम एउटा हो। मेन्टल डिजर्डर भनेको एउटा एक्सट्रिम कन्डिसनै हो, त्यो पनि अब विभिन्न किसिमको हुन्छ, कडा किसिमको मानसिक रोग र कम कडा किसिमको मानसिक रोग, त्यो छुट्टै छ होइन। तर चाहिँ जुन चाहिँ जनमानसमा एउटा चाहिँ अलिकति नबुझेको भनौँ न, मैले चाहिँ त्यो पाएको चाहिँ एउटा मेन्टल हेल्थ भन्ने चाहिँ चिज नै चाहिँ के हो र भन्ने, त्यो चाहिँ अलिकति मैले चाहिँ प्रश्न गर्न चाहेको। यसमा त धेरैजनाले सोच्ने बेला हुने रहेछ कि, सोच्नु पर्ने रहेछ कि कति मलाई पनि मानसिक रोग छ कि भनेर होइन, किनभने यी सबै स्वास्थ्य छ कि छैन, नहीं मानसिक रूपमा म स्वस्थ छु कि छुइनँ भनेर चाहिँ, स्वस्थ छु कि छुइनँ भनेर चाहिँ हेर्नुपर्ने भयो। यी त भए धेरैलाई देखिने लक्षणहरू होइन, ठ्याक्कै देखिने रोगहरू चाहिँ के हुँदो रहेछ? अब ठ्याक्कै देखिने रोगहरू भनेको चाहिँ अब हाम्रो कन्टेक्स्टमा कडा किसिमको मैले भने जुन चाहिँ यसमा चाहिँ हामी स्किजोफ्रेनिया भन्छौँ, बाइपोलर एफेक्टिभ डिसअर्डरहरू भन्छौँ होइन, त्योहरू चाहिँ अलिक कडा किसिमको रोगमा गनिन्छ। जस्तै अलिक कम कडा जुन चाहिँ हामी न्युरोटिक कन्डिसन्सहरू भन्छौँ त्यसलाई चाहिँ डिप्रेसन, एन्जाइटी, ओसिडीहरू होइन, फोबियाजहरू, त्यो चाहिँ अलिक कम कडा किसिमको रोगहरू भयो। खासमा फोबिया हुँदा चाहिँ कस्ता कस्ता लक्षणहरू देखिन्छन् त? अब फोबिया भनेको चाहिँ कुनै स्पेसिफिक वस्तु अथवा व्यक्ति अथवा चाहिँ कुनै चिजसँग चाहिँ डराउनु चाहिँ त्यो फोबिया हो होइन। अब फोबियाको लक्षणहरू भनेको चाहिँ त्यो जुन चाहिँ वस्तुसँग डर छ अथवा कुनै त्यो चिजसँग डर छ, त्योसँग सामना गर्नुपर्ने स्थिति आयो अथवा चाहिँ सामना गर्नुपर्ने आफ्नो मनस्थितिमा चाहिँ त्यो खेल्यो। जस्तै चाहिँ अब मैले भोलि गएर चाहिँ अगाडि उभिएर चाहिँ बोल्नुपर्छ होइन, त्यो कुरा चाहिँ एउटा जस्तै हुन्छ नि, मासमा गएर चाहिँ बोल्नुपर्छ अथवा चाहिँ कुनै व्यक्तिसँग गएर मैले इन्टरेक्सन गर्नुपर्छ भनेर त्यो एउटा चिन्ता खेलिरहने र त्यो त्यहाँ जाँदाखेरि चाहिँ शारीरिक प्लस मानसिक त्यो तनावहरू हुने र सिम्टम्सहरू देखिने चाहिँ त्यो चाहिँ फोबिया भन्छ। डाक्टर साहब, जस्तै यी मानसिक रोगहरू जुन छन् नि, जति यहाँले भन्नुभयो डिप्रेसन, एन्जाइटी लगायतका, यी रोगहरू चाहिँ खास के कारणले गर्दा मानिसमा हुने गर्छ? हजुर, राम्रो क्वेसन गर्नुभयो। अब यो डिप्रेसन, एन्जाइटी, यो मेन्टल डिसअर्डर्सहरूको चाहिँ दुई किसिमले चाहिँ लाग्न सक्छ भन्ने कुरा चाहिँ वर्गीकरण भएको छ अहिलेसम्म चाहिँ रिसर्चहरूमा चाहिँ। त्यसमा एउटा चाहिँ जेनेटिक र अर्को इन्भाइरोमेन्टल भन्छौँ होइन। जेनेटिक भनेको चाहिँ अब वंशानुगत सर्ने भयो होइन, त्यसपछि अर्को भनेको चाहिँ तपाईँको इन्भाइरोमेन्टल। अब यो इन्भाइरोमेन्टल भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ मान्छेको लाइफस्टाइल, एउटा न्युट्रिसन होइन, अब कुनै दुर्व्यसनहरू गरेको छ कि होइन, त्यो अथवा कुनै चाहिँ फुड स्टाइल, लाइफ स्टाइलहरू उसको चाहिँ राम्रो छैन कि, पारस्परिक सम्बन्ध राम्रो छैन कि, त्यसमा चाहिँ स्ट्रेसहरू पर्ने भयो होइन, त्यसले गर्दाखेरि चाहिँ ल्याउने निम्त्याउने चाहिँ समस्याहरू हुने भयो। भनेपछि अब साथीहरूको सङ्गतले गर्दा पनि हुने भयो, साथीको सङ्गत भन्दा पनि अब त्यो सङ्गतमा चाहिँ उसलाई चाहिँ कसरी चाहिँ कसरी ट्रिट हुन्छ र यसमा त्यो मैले अघि भनेको रेसिलियन्स भने नि लचकता, त्यसमा पनि डिपेन्ड गर्छ। मान्छेले त्यो स्ट्रेसलाई कसरी ह्यान्डल गर्छ, उसले ह्यान्डल गर्न सक्छ भने ऊ ग्रोथतिर अगाडि बढ्छ, ह्यान्डल गर्न सक्दैन भने चाहिँ उसलाई चाहिँ ब्याक हुने भयो र मेन्टल डिसअर्डरको रूपमा त्यो समस्याहरू देखिने भयो। अभिभावकहरूले चाहिँ मेन त अलि बच्चा उमेरदेखि नै पनि हुन्छ यो, अभिभावकहरूले कसरी थाहा पाउने यो मानसिक रोगको चाहिँ हामीले लक्षणहरूबाट चाहिँ थाहा हुने हो होइन। त्यसमा चाहिँ हाम्रो तिनवटा कुरा हामी हेर्छौँ, त्यसमा चाहिँ हामी एउटा सोच अथवा विचार भन्छौँ, थट्स भन्छौँ त्यसलाई चाहिँ, अर्को भनेको तपाईँको चाहिँ इमोसन्स भन्छौँ। इमोसन्स भनेको हाम्रो सामान्य चाहिँ खुसी हुनु, रुनु होइन, त्यो कुराहरू भयो र अर्को भनेको चाहिँ बिहेभियरमा चेन्जेसहरू आउनु। र अब डिप्रेसनको सुरुवाती लक्षणहरू चाहिँ अब कुनै कुराले चाहिँ मानिसलाई चाहिँ एउटा दीर्घ रूपमा चाहिँ खुसी नदिनु
होइन जुन कुरामा ऊ पहिलादेखि अलिकति इन्ट्रेस्टेड थियो अथवा चाहिँ उसलाई खुसी दिन्थ्यो भने त्यो कुरामा चाहिँ उसलाई खुसी नलाग्नु रास आउनु जस्तो चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ एउटा हामी स्याड मुड भन्छौँ त्यसलाई पर्भेसिभ स्याड मुड भन्छौँ त्यो बाहेकको तपाईँको चाहिँ अर्को भनेको चाहिँ एउटा इमोसन्समा पनि चेन्जेसहरू त्यो हामीले भनिहाल्यौँ होइन इमोसन्स अब थट्सहरूमा पनि अलिक नेगेटिभ थट्सहरू बढी आउने त्यसपछि चाहिँ बिहेभियरमा चाहिँ अलिकति अरूभन्दा छुट्टै बस्नु खोज्ने बिकज अब त्यो चाहिँ किन आउँछ एकान्त रुचाउने अलिक बढी चाहिँ रिसाउने होइन अलिक बढी चाहिँ झिझाटिने भन्छौँ होइन अनि छिट्टै चाहिँ कुराहरूमा रुने र आफ्नै शारीरिक शरीरलाई चाहिँ हानि गर्ने सोचहरू इभन हामी चाहिँ त्यसलाई सुसाइडल आइडिएसन र इभन त्यो चाहिँ प्लान गरेर एटेम्प्ट पनि गर्ने त्यसलाई चाहिँ हामी डिप्रेसनको लक्षणहरू भन्छौँ यस्ता समस्याहरू देखिसकेपछि चाहिँ होइन लक्षणहरू थाहा पाइसकेपछि मेरो बच्चालाई अथवा मेरो आफन्त कसैलाई मेरो साथीलाई मानसिक समस्याहरू देखियो भनेर होइन थाहा पाइसकेपछि चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्ने हुन्छ यो डिप्रेसन पनि धेरै सिभिरिटीको छ होइन माइल्ड मोडरेट र सिभियर भन्छौँ अब कति सिभियर किसिमको रोगमा चाहिँ तपाईँको व्यवहारमा त परिवर्तन आउने नै भइहाल्यो होइन अब त्यो व्यवहारमा परिवर्तन आएपछि चाहिँ अब एक त गएर हामी चाहिँ अब के भएको छ त्यो त हामी नै गरि नै हाल्छौँ र अलिकति जुन चाहिँ यो सुसाइडल आइडिएसनहरू त्यसमा चाहिँ अलिकति कसै कसैले चाहिँ अलिकति नोट्सहरू लेख्ने होइन कसै कसैले चाहिँ साथीभाइहरूलाई बिदाई गर्ने अब चाहिँ कतै जाँदैछु टाइपको होइन त्यस्तोहरू चाहिँ छ भने चाहिँ अलिकति चनाखो हुनुपर्छ र इभन यो डिप्रेसनको चाहिँ मानसिक रूपमा मात्रै लक्षणहरू नभएर शारीरिक लक्षणहरू पनि हुन्छ त्यसमा चाहिँ दिनहुँ टाउको दुख्नु भारी हुनु एकदमै चाहिँ ज्यानहरू गल्नु चाँडै होइन कुनै काम नगरे पनि थकान महसुस हुने कतै केही कामहरू गर्ने जागर नचल्नु त्यो पनि हुन्छ कतिपय अवस्थामा त सुरुवाती अवस्थाका लक्षणहरू आफैलाई पनि त थाहा हुनसक्छ मलाई पनि कुनै यो मानसिक समस्या कुनै हुँदैछ कि भन्ने कुरा आफूले पनि थाहा पाइसकेपछि आफूले चाहिँ के कुरामा ध्यान दिन आवश्यक हुन्छ डाक्टर साहब आफूले चाहिँ अब त्यो एउटा सिभिरिटीकै कुरा गरौँ होइन तपाईँको एकदम माइल्ड खालको छ भने चाहिँ अब जुन चाहिँ एउटा हामीले पोजिटिभ मेन्टल हेल्थको अघि कुरा गऱ्यौँ होइन त्यसलाई कसरी चाहिँ कोप गर्न सकिन्छ होइन त्यतातिर चाहिँ ध्यान दिनु पऱ्यो होइन जस्तै अब निन्द्रामै रास आइसकेको छ होइन अब खालि चाहिँ व्यर्थ जीवन चाहिँ व्यर्थ भयो सोचहरू आउने त्योहरू छ भने त तपाईँले मनोचिकित्सकका चाहिँ परामर्श लिनै पर्छ होइन त्यो चाहिँ अब त्यसको चाहिँ औषधि उपचार गर्नै पर्छ भनौँ होइन त्यो एउटा सिभियर मोडरेट टु सिभियरमा भन्छौँ माइल्ड किसिमको छ भने चाहिँ जुन चाहिँ हामीले नर्मली एउटा लाइफस्टाइलमा गर्ने कुराहरू हुन्छ जस्तै एउटा इम्प्रुभमेन्टको लागि जस्तै हामी फिजिकल एक्सर्साइजहरूमा ध्यान दिन्छौँ रिल्याक्सेसनहरूमा ध्यान दिन्छौँ पारस्परिक सम्बन्धहरूमा चाहिँ कसैलाई गएर आफ्नो ऊहरू सुनाउने पीडाहरू पोख्ने त्यो कुराहरू चाहिँ गर्न सकिन्छ खुसी चाहिँ मनमा कसरी आउँछ भन्दाखेरि चाहिँ तपाईँको सन्तुष्ट हुनु पऱ्यो होइन आफूले गरेको काममा आफ्नो थिङ्किङमा चाहिँ ऊ सेटिस्फाई हुनु पऱ्यो र त्यसले गर्दाखेरि चाहिँ पोजिटिभ इमोसन्सहरू आउने हो होइन र त्यो बिहेभियरमा पनि देखिने हो त्यसको लागि चाहिँ अब खुसी हुनको लागि चाहिँ जस्तै अब खुसी पनि क्षणिक र अलिकति क्रमिक हुन्छ अब क्षणिक खुसी भनेको कसैसँग पार्टी गरेर जाउँ होइन कतै चाहिँ घुम्न जाउँ त्यो कसै कसैलाई चाहिँ क्षणिक खुसी मात्र रहन्छ तर चाहिँ कोही चाहिँ कसै कसैलाई चाहिँ अलिकति हुन्छ नि राम्रो काम गरेर खुसी आउने जुन चाहिँ आन्तरिक खुसी हुन्छ त्यसको चाहिँ अझै प्रभाव बढिरहन्छ यो जटिल हुँदै गएपछि होइन सामान्य अवस्थामा पनि जटिल अवस्थामा नजाओस् भन्ने तरिकाले उपचार गर्नुपर्दा चाहिँ यसको उपचार पद्धतिहरू चाहिँ कस्तो कस्तो छ त उपचार पद्धति भन्नाले अब हामीले चाहिँ उपचार पद्धतिमा चाहिँ एउटा चाहिँ फर्स्ट लाइन भनेको चाहिँ हामीले फार्माकोलोजिकल ट्रिटमेन्ट भन्छौँ त्यसमा चाहिँ औषधि प्रयोग गरेर र साथै चाहिँ काउन्सिलिङ भन्छौँ होइन त्यो चाहिँ तपाईँको मनोविमर्शकर्तासँग चाहिँ तपाईँको चाहिँ काउन्सिलिङ गरेर चाहिँ रोगको प्रकरण बुझेर त्यसलाई कसरी हेल्प गर्न सकिन्छ र कसरी ट्रिट गर्न सकिन्छ त्यो डिस्कस गर्न सकिन्छ र औषधि र तपाईँको यो काउन्सिलिङ बाहेक पनि अहिले चाहिँ तपाईँको विभिन्न थेरापिजहरू जस्तै चाहिँ त्यसमा चाहिँ तपाईँको आरटिएमएस भन्छौँ होइन एउटा चाहिँ यो चाहिँ म्याग्नेटको तरङ्गबाट चाहिँ ठिक गर्ने होइन त्योसम्म पनि अहिले चाहिँ हाम्रो आइसकेको छ भनेपछि नेपालमा त्यो उपचार पद्धतिहरू छ त्यो पद्धतिहरू छ थेरापीबाट पनि हजुर सन्चो हुनसक्छ डाक्टर साहब जस्तै अब यी मानसिक रोगहरू जुन मानसिक समस्याहरू छन् नि यो पूर्ण रूपमा सन्चो हुन्छ कि हुँदैन त
पूर्ण रूपमा सन्चो हुने रोग नै हो डिप्रेसन भनेको. इट इज अ ट्रिटेबल कन्डिसन भन्छौँ हामी. यो ठिक हुने रोग नै हो. जनमानसमा चाहिँ यो मानसिक रोग एकचोटि लागेपछि चाहिँ ठिक हुँदैन भन्ने एउटा चाहिँ नकारात्मक धारणा छ, त्यो चाहिँ होइन. त्यसमा पनि रोगको प्रकरण बुझ्नुपर्ने हुन्छ हामीले. जस्तै कडा किसिमको मानसिक रोगहरू जुन चाहिँ छ, जुन चाहिँ बारम्बार रिल्याप्स हुन्छ होइन, जसमा चाहिँ इभन पेसेन्ट अथवा फ्यामिली मेम्बर्सले त्यति ध्यान दिँदैन भने त्यो रिल्याप्स भएको कारणले गर्दाखेरि बारम्बार औषधिको प्रयोग गर्नुपर्ने हुन्छ. तर यो जुन चाहिँ अलिक कम कडा किसिमको डिप्रेसन एन्जाइटीहरूलाई चाहिँ हामीले एउटा सर्टेन टाइमको लागि चाहिँ हामीले ट्रिटमेन्ट फेज भन्छौँ. त्यसमा चाहिँ एक्युट फेज भन्छौँ, कन्टिन्युसन फेज भन्छौँ र मेन्टेनेन्स भन्छौँ. तपाईँको यो मेन्टेनेन्स फेजमा चाहिँ केले चाहिँ यसको भूमिका खेल्छ भन्दाखेरि, जुन चाहिँ अघि मैले मेन्टल हेल्थको कुरा गरेँ नि होइन, जुन चाहिँ पोजिटिभ साइकोलोजी यो कुराहरूको आउँछ, कसरी उसले चाहिँ आफ्नो लाइफलाई अगाडि बढाउने, त त्यो कुरामा चाहिँ ध्यान दिएन भने चाहिँ फेरि स्ट्रेस आउँछ, फेरि चाहिँ रिल्याप्स हुन्छ, फेरि त्यही भाँडोमा खस्न जान्छ भनौँ न, त्यही चाहिँ डिप्रेसनको चाहिँ शिकार हुन जान्छ. एउटा चाहिँ मान्छेले मेन्टल्ली हेल्दी लाइफ स्टाइल नअपनाएसम्म कसरी चाहिँ अगाडि बढ्नुपर्छ त्यो नबुझेसम्म चाहिँ त्यो फेनोमेनन चाहिँ डोरिने रहन्छ. आफू मात्रै सधैँ खुसी हुनु मात्रै पनि भएन नि त, अरूलाई पनि कसरी खुसी राख्ने, अरूसँगै खुसी भएर कसरी अघि बढ्ने. यो साइकोलोजी जुन चाहिँ हुन्छ नि पोजिटिभ साइकोलोजीमा चाहिँ एउटा व्यक्ति मात्र नभएर एउटा समाजको पनि एउटा वृद्धि गर्ने, कन्ट्रिब्युट गर्ने र इभन आफ्नो राष्ट्र र एउटा इभन होल अर्थकै भनौँ न होइन, एउटा आफ्नै पुरै उको चाहिँ कसरी वृद्धि गर्ने त्यतातिर चाहिँ गयो भने चाहिँ राम्रो हुन्छ. सबैभन्दा इम्पोर्टेन्ट चाहिँ पोजिटिभ थिङ्किङ. पोजिटिभ थिङ्किङ, अप्टिमिजम भन्छौँ हामी, आशावादी हुनु पर्छ. आशावादी, आशावादी हाम्रोमा चाहिँ यो अप्टिमिस्टिक एट्रिब्युसन स्टाइल भन्छौँ होइन, जुनै कुरामा पनि आशावादी रहनुपर्छ. कस्तो राम्रो कुरा. अनि डाक्टर साहब, जस्तै अब अहिलेको अवस्थामा चाहिँ मानिसहरू कतिको सचेत छन् होइन, कस्तो अवस्था भइसकेपछि आउने गरेको पाउनु भएको छ जुन यो मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका मानिसहरू? पहिलेको डाटाहरू अथवा पहिलेको चाहिँ एक्सपिरियन्सहरू भन्दा अहिले चाहिँ जनमानसमा अलिकति अवेरनेस चाहिँ आएको छ, तर त्यो पनि अझै त्यति रूपमा सफल त भएको छैन, तर नआएको होइन. मानिसहरू चाहिँ अब सामान्य अलिकति निन्द्रामा प्रब्लम आउने, अलिकति चाहेभन्दा बढी चाहिँ स्याडनेसहरू, दुखीपन लागिरहने, जिउमा समस्याहरू आएपछि चाहिँ अथवा व्यवहारमा समस्याहरू आएपछि आफै नै चाहिँ यो के हो त डाक्टर साहब भनेर बुझ्न आउने बिरामीहरू पनि हुनुहुन्छ. र अब कतिपय पपुलेसनमा जहाँ चाहिँ अब स्टिल पहिलाकै अब तपाईँको रूढिवादी भनौँ न, त्यही अब हुन्छ नि मेथडमा जाने होइन, अथवा चाहिँ अन्तिमसम्म चाहिँ जुन चाहिँ एउटा सिभियर भएसम्म चाहिँ कुरेर बसिरहने त्यो प्रचलन पनि आएको छ. मानसिक स्वास्थ्यमा समस्या भएपछि होइन, भएपछि पनि नहुनको लागि पनि यसको लागि चाहिँ फरक किसिमको खानपान, जीवनशैली कस्तो खालको चाहिँ हुनुपर्छ? अब मानसिक रूपमा स्वास्थ्य हुनको लागि चाहिँ खानपानको एउटा न्युट्रिसनको पनि एकदमै चाहिँ इम्पोर्टेन्ट रोल छ होइन. त्यसपछि लाइफस्टाइलमा भने, मैले लाइफस्टाइल भन्न साथ चाहिँ यसमा मैले अघि भनेका कुराहरू जुन चाहिँ एउटा पारस्परिक सम्बन्ध, इन्टरपर्सनल रिलेसनसिप उसले कसरी राख्न सक्छ त होइन, त्यसमा ऊ कति परिपक्वता छ, म्याच्युरिटी कतिको छ, उसले इमोसन्सहरू कतिको ह्यान्डलिङ गर्न सक्छ, त्यो कुराहरू चाहिँ हामीले चाहिँ त्यो कुराहरूमा सकारात्मक वृद्धि गर्दै जाने हो भने चाहिँ अभियसली एउटा मानसिक स्वास्थ्य चाहिँ राम्रो रहन्छ. डाक्टर साहब, जस्तै अहिले त कोभिड सङ्क्रमणको समय छ, विश्वव्यापी रूपमा खोप त आइसक्यो, तर पनि अब खोप त लाउन सुरु गरेको छैन, सुरुमा अब फ्रन्टलाइनमा काम गर्नेहरूलाई लाउने भनेको छ होइन. कोभिडको कारणले गर्दा चाहिँ कतिको मानसिक बिरामीहरू थपिएका छन् त? मैले अघि पनि भने यो कुरा चाहिँ जुन चाहिँ स्ट्रेस भनौँ, एउटा यो कोरोना र यो महामारी भनौँ, यो चाहिँ एउटा मानिसमा एउटा जीवनको उतार चढावमै पर्छ होइन. हामीले सोचेको त थिएनौँ नि यो कोरोना चाहिँ यसरी आउँछ होला. र त्यो चाहिँ जुन चाहिँ स्ट्रेस चाहिँ ह्यान्डल गर्न नसकेर चाहिँ एन्जाइटीहरू, डिप्रेसनहरू अभियसली बढेको छ र डाटाहरूमा पनि देखिएका छन्. धेरै सर्वेहरू भएको छ रिसेन्टली, त्यसमा चाहिँ एन्जाइटी केही प्रतिशतले बढेको, डिप्रेसन पनि केही प्रतिशतले बढेको त्यो चाहिँ पाइएको छ. र इभन जनमानसमा कस्तो पनि छ भन्दाखेरि, अब यो कोरोनाको डरले गर्दा घरैबाट बाहिर ननिस्किने, इभन अहिलेसम्म पनि घरैबाट बाहिर ननिस्किने, त्यही त्रासमा चाहिँ बसिरहने, अब त्यो कुरा चाहिँ हामीले चाहिँ सकारात्मक रूपमा लिएर यसलाई चाहिँ हामीले अब जित्नुपर्छ भन्ने एउटा कन्फिडेन्स, एउटा मोटिभेसन दिएर चाहिँ
अगाडि बढ्नु चाहिँ राम्रो होला. खोप आयो अब हामीलाई केही हुन्न भन्ने अलिकति सकारात्मक सोच त सकारात्मक छु. हामी सकारात्मक हुनुपर्छ कि यो खोपले चाहिँ राम्रो गर्छ भनेर. तर तर होला भने किनभने खोप पनि छैन उपचार पनि छैन भनेपछि एक किसिम आत्तिएका थिए मान्छेहरू. अब त एउटा होप पनि आइसकेको छ जस एउटा चाहिँ केही हुन्छ कि भन्ने चाहिँ. अब खोप आइसकेपछि मानसमा पनि एउटा चाहिँ अब केही राम्रो होला कि भन्ने एउटा पोजिटिभ मेसेज पनि त गएको छ. यो त भयो खोपको कुरा आशाको कुरा भनौँ न. अनि अर्को कुरा जुन जति अहिले मानिसहरू तनावमा छन् राख्छ यो तनाव व्यवस्थापन गर्नको लागि चाहिँ विशेष गरी के कुरामा ध्यान दिनुपर्ने हुन्छ. एकदमै राम्रो प्रश्न गर्नुभयो. हामीले स्ट्रेस म्यानेजमेन्ट भन्छौँ तनाव. अब यो त्यति सरल छैन जुन चाहिँ हाम्रो यो स्ट्रेस म्यानेजमेन्ट भन्ने एउटा टपिक छ यो त्यति सरल छैन. तर दुई तिनवटा कुरामा ध्यान दिने हो भने फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आफूलाई पनि एउटा टाइम दिनुपर्छ पहिला होइन. टाइम म्यानेजमेन्ट भन्छौँ होइन. अब एउटा स्टडीले चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ हामीले हाम्रो समय चाहिँ हाम्रो समय कसरी व्यतीत गरिरहेका छौँ त होइन. त्यहाँ दुई तिनवटा क्याटेगोरी हुन्छ. जस्तै चाहिँ कुनै कुरा जुन चाहिँ अहिले नै इम्पोर्टेन्ट छ आजै गर्नुपर्ने अहिले नै गर्नुपर्ने र कुनै कुरा चाहिँ केही दिनपछि गरे पनि हुन्छ र कुनै कुरा चाहिँ अलिक पछि त्योभन्दा पनि पछि गर्दा पनि हुन्छ र त्यसको इम्पोर्टेन्स त्यो टाइममा हामीले गर्ने कुराको इम्पोर्टेन्स जस्तै चाहिँ एउटा लङ टर्म होइन. जस्तै चाहिँ त्यो त्यसमा के देखिन्छ भन्दा हामी चाहिँ अहिले नै भर्खरैलाई चाहिने कुरा चाहिँ मा चाहिँ बढी चाहिँ द्याट इज टाइम त्यो त्यो कुरामा चाहिँ हामी बढी चाहिँ फोकस रहन्छौँ होइन. र तपाईँको टाइम म्यानेजमेन्टमा चाहिँ के रहन्छ भन्दाखेरि जुन चाहिँ हामी एक्सर्साइजहरू होइन त्यसले त अहिले नै फल त दिँदैन नि त. आज एक्सर्साइज गरेर भोलि नै हामी हेल्दी रहन्छौँ भन्ने छैन नि त होइन. त्यो भनेको फल दिने भनेको त्यसले पछि लङ टर्ममा हो. तर त्यो आज नै इम्पोर्टेन्ट त्यो इम्पोर्टेन्ट छ तर हामीले त्यो चाहिँ आजै गरेर चाहिँ आजै गर्नुपर्छ भन्ने त छैन नि त. एउटा टाइम म्यानेजमेन्टको कुरा हुन्छ त्यसमा. टाइम म्यानेजमेन्ट भनेको चाहिँ आफूले आफ्नो जीवनमा के गरिरहेको छौँ त त्यो कुरालाई एकचोटि चाहिँ हामीले एटलिस्ट दिनमा चाहिँ 10-15 मिनट दिएर भए पनि एकचोटि सोच्नु पऱ्यो. एकचोटि चाहिँ हामीले त्यसको हिसाब राख्नु पऱ्यो हामी के कुरामा चाहिँ बढी फोकस छौँ त होइन. त्यसमा चाहिँ जस्तै अब के कुरा छुटेको छ के कुरा गर्दाखेरि चाहिँ बेटर होला होइन. हामीले चाहिँ हामी यति बिजी रहन्छौँ कि हामीले आफूलाई आफ्नो लागि नै टाइम दिएको हुँदैन होइन. र अर्को पद्धति भनेको चाहिँ हाम्रो कग्निसन जुन चाहिँ छ कग्निसन भन्छौँ त्यसलाई चाहिँ त्यो चाहिँ हाम्रो एक्सपिरियन्स हाम्रो चाहिँ सोचाइ सबै कुरा हो त्यो. र त्यसमा चाहिँ हाम्रो चाहिँ गलत किसिमको चाहिँ मेसेजहरू गइरहेको हुन्छ हामीले चाहिँ अगाडि बढ्दाखेरि जुन चाहिँ एउटा लाइफस्टाइलमा अगाडि बढ्दाखेरि. र त्यो कग्निसनमा चाहिँ हामी जहिले पनि त्यो स्ट्रेसमा चाहिँ अब भोलि नराम्रो होला कि होइन. जस्तै त्यो केही एउटा त्यस्तो स्ट्रेस आयो भने चाहिँ हाम्रो अटोमेटिक थट्स भन्छौँ जुन चाहिँ त्यसलाई हामी त्यो चाहिँ आइ नै हाल्छ. र त्यही अटोमेटिक थट्सलाई चाहिँ हामीले चाहिँ एउटा केही कुरामा लेखेर हामी के गर्दाखेरि चाहिँ हामी हाम्रो बडीमा इमोसन्सहरू चेन्ज भयो अथवा व्यवहारमा परिवर्तन भयो त्यो कुराहरू लेखेर चाहिँ ए मलाई यसो गर्दाखेरि चाहिँ म बढी चिन्तित भएछु यो कुराले चाहिँ म बढी चिन्तित भएछु यो मेरो थिङ्किङ चाहिँ इट्स नट गुड यो चाहिँ पोजिटिभ होइन रहेछ भनेर त्यो थिङ्किङलाई चेन्ज गर्नु चाहिँ यसलाई चाहिँ स्ट्रेस म्यानेजमेन्टको तरिकाहरूमा पर्दछ. हात धुन्छौरा साबुन पानीले धुन्छु नि कति बेला धुन्छौरा छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौरा साबुन पानीले धुन्छु नि कति बेला धुन्छौरा छिनछिनमै धुन्छु नि कोरोनाबाट बस्ने 3 उपायहरू व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने. कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ. अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि. त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ. अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ तर
जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले तीन प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि दुई प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन, भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी दुई प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने, अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ। र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ, यो भागमा, मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउरो कतैबाट पनि हावा भित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि, कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र हात मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि, यो N95 मास्क बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जसो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर, साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने, यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई एक घन्टादेखि दुई घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि, मास्क कपडाको मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले तिनवटा लेयर, तिनवटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। नानु, होमवर्क सक्यो त? कस्तो चुरोट गनाएको? होइन होइन, चुरोट खाएकै छैन। थाहा छ थाहा छ, हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु, के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको तीन तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान,
सरसफाई र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्ते, म डाक्टर उदयमान सिंह डङ्गल, म काठमाडौँ मेडिकल कलेजमा प्राध्यापन गर्छु, प्राध्यापक छु। अब स्वस्थ रहनको लागि हामीले जुन गर्नुपर्ने जुन दैनिक चिजहरू हो, बिहान उठ्नु पऱ्यो। बिहान उठेर चाहिँ अब 2-3 ग्लास चाहिँ पानी पिएको राम्रो हुन्छ लाग्छ मलाई। अलि त्यसपछि अलि हल्का एक्सर्साइज, पानी पिउनु पहिले हल्का एक्सर्साइजहरू, जस्तै अब डिप ब्रिदिङ एक्सर्साइजहरू गर्ने है, प्राणायाम गर्ने, त्यो गरेको राम्रो हुन्छ। र चाहिँ अब बिहान अब नुहाइ गरेर ब्रेकफास्ट खाएर हल्का भनौँ न गरेर आफ्नो काममा निस्केको राम्रो हुन्छ। बिहान चाहिँ खाँदाखेरि अलिकति हेभी ब्रेकफास्ट गरेर निस्केको राम्रो हुन्छ। र दिउँसो त्यसपछि आफ्नो काम गरेर दिउँसो जुन खान्छौँ हामी त्यो अलिकति ठिकै, धेरै हेभी नगर्ने, ठिकै मात्रामा खाने। र बेलुका घर पुग्दाखेरि बिचमा त्यो अनुसार चाहिँ पानीहरू चाहिँ पिइराख्नु पऱ्यो, लिक्विड्सहरू पिइराख्नु पऱ्यो। र बेलुका चाहिँ सुत्ने बेलामा चाहिँ अलिकति थोरै कम खाएर सुत्नु भएको राम्रो हुन्छ। र यो अहिलेको अवस्थामा चाहिँ जुन कोभिडको अवस्था छ है, म आफैलाई पनि कोभिड भइसकेको छ, यस्तोमा चाहिँ अब कोभिडबाट कसरी बच्ने होइन, त्यो पनि स्पेसल प्रिकसन हामीले चाहिँ हामी सबैले लिनुपर्छ जसलाई मलाई लाग्छ। किनभनेदेखि हामीले यसलाई चाहिँ कोभिडलाई लाइटली लिनु हुँदैन, यसलाई हामीले चाहिँ सिरियसली लिनुपर्छ। यसको चाहिँ धेरै सिरियस कन्सिक्वेन्सेस देखिरहेछ, धेरै व्यक्तिहरू चाहिँ यसलाई चाहिँ गाह्रो भएको मैले देखेको छु। मलाई पनि अब कोभिड भएको थियो, आइसोलेसनमा बस्दाखेरि मलाई अलिकति गाह्रो भएको थियो। सुरुमा मलाई ज्वरो आयो, लो ग्रेड फिभर अप टु 100 ज्वरो आएको थियो। त्यसपछि अलिकति खोकी पनि लागेको थियो, र चाहिँ मलाई चाहिँ अलिकति क्राम्पी एब्डोमेन पेन भयो। टेस्ट गराउँदाखेरि पोजिटिभ भयो। त्यसपछि म आइसोलेसनमा गएँ, सकेसम्म चाहिँ अरूसँग टाढो बस्ने र तातो पानी पिउने, बाफ लिने र चाहिँ नि अब न्युट्रिसन डाइटहरू मेन्टेन गर्नु पऱ्यो, फ्लुइड इन्टेक बढाउनु पऱ्यो। त्यो मैले जुन त्यो पालना गर्नुपर्ने कुरा सबै मैले गरेँ। गर्दाखेरि 2 हप्तामा मलाई निको भयो, 2 हप्तामा टेस्ट गराउँदाखेरि नेगेटिभ आयो र आफ्नो काममा म फर्केँ। र अहिले आएर मैले चाहिँ अब प्रिकसन लिइरहेको छु, र मैले चाहिँ भिडभाडमा जान्न र बिरामीसँग चाहिँ उपचार गर्दाखेरि पनि बिरामीसँग त्यो मैले हेर्दाखेरि पनि अलि डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर, बिरामी कोही मास्क नलगाएर आउनु भएको छ उहाँहरूलाई चाहिँ मास्क लाउनु दिएर मात्रै मैले यो बिरामी जाँच पनि गराएको छु। र अहिलेसम्म 4 महिना भयो मलाई, अहिलेसम्म मलाई ठिकै छ। र त्यही अनुसार मैले प्रिकसन लिने गर्छु। ए साबुन पानी छिटो ल्याउनु, दौडा, कसको कुकुर रहेछ, खोइ टोकेर भाग्यो, भुसिया हो कि साबुन पानी, ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनटसम्म साबुन पानीले सफा गर्नुपर्छ। किनेको वा पालेको कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्त इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले, यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ, हिँडे जाउँ, उठाउ। ठिक गर्नु भयो, अझ औला गाला टाउको घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन, त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ।
अहिले यो COVID-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो, मास्कको प्रपर युज हुनु पर्यो, हात टाइम टाइममा धोइराख्नु पर्यो, ह्यान्ड स्यानिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो COVID-19 इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दा भन्दै बच्चाहरू जब घरमा हुन्छन् उसलाई एउटा चाहिँ घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ, होइन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको एक घन्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनु पर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बाल बालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मन तातो पानीले नुहाई तुरन्त सफा नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthajivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकबिन, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। नेपालमा कोरोना संक्रमण सुरु भएको 1 वर्ष पुग्दा केही दिन अघि मात्रै खोप भित्रिनुले जनतामा आशा जगाइदिएको छ। नेपालले कुन खोप खरिद गर्ने भन्ने अन्यलबीच भारत सरकारले अनुदानमा खोप दिएको छ। COVID-19 विरुद्धको खोप कोभिसिल्ड 7 प्रदेशमा पठाइएको छ। 7 प्रदेश र 77 जिल्लामा गरी करिब 300 अस्पतालबाट खोप लगाइनेछ। खोप लगाउने प्राथमिकतामा स्वास्थ्यकर्मी, सरसफाइकर्मी, स्वयंसेविका, एम्बुलेन्स चालक, सब व्यवस्थापनमा खटिनेहरू छन्। खोप लगाउन सुरु गरेको 1 हप्ताभित्र सबै खोप लगाइसक्ने मन्त्रालयले तयारी गरेको छ। केही दिनमै देशव्यापी खोप अभियान सुरु हुँदैछ। यसबारे आज हामीले चर्चा गर्यौँ। कोभिडसँगै पढेको मानसिक समस्या समाधानबारे पनि विशेष सामग्री प्रस्तुत गर्यौँ। साथै स्वस्थ जीवनशैली कसरी अपनाउने यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ।
यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।